को बजेट को बारे बोल्नु भन्दा अगाडि जनकपुरको एकजना साहसिक युवालाई सम्झिन चाहन्छु, रञ्जित शाह, जो जनकपुरको जिरो माइल नजिकै पान पसल थापेर बस्थ्यो। 11 महिना पान पसल थापेर त्यहाँबाट केही आम्दानी आर्जन गरेर जम्मा गरेर हिमाल पहाड मधेस जोड्ने अभियानमा साइकल यात्रा गर्थ्यो। एक महिना पशुपतिदेखि जानकी मन्दिर, कालिन्चोकदेखि जनकपुर, त्यस्तै मुस्ताङदेखि जनकपुर विभिन्न यात्राहरू गर्दै एकचोटि आमा दबलमसम्म साइकलमै पुगे। सगरमाथा बेस क्याम्प पनि पुगे। तर आजभन्दा 15 दिन अगाडि सगरमाथा जाने क्रममा 200 मिटर मात्र बाँकी थियो उच्च शिखर चुम्न, र ऊ त्यहाँबाट हरायो। हिजो मैले पर्यटन मन्त्रीज्यूसँग यो सन्दर्भमा कुरा राखेँ र उहाँले गम्भीरतापूर्वक यसलाई ध्यान दिनुभएको छ, त्यसपछि कृतज्ञ छु। र अन्य सरोकारवाला मन्त्रालयहरूमा पनि म उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, कृपया रञ्जित सिंहलाई खोज्नलाई सहयोग गरिदिनुहोस्। यो बजेटको कुरा गर्दै गर्दा बजेटलाई चाहिँ हामीले चाहिने भन्दा धेरै जार्गनहरू बनाइदिएको छौँ कि यसलाई जटिल बनाइदिएको छौँ कि जस्तो लाग्छ। सामान्य रूपमा बजेटको कुरा गर्दै गर्दा आय र खर्चको सन्तुलित व्यवस्थापन मात्र हो नि, तर यसलाई हामीले एकदमै धेरै जटिल गरिदिएको छौँ। आयको हामी असम्भव सम्भावनाभन्दा धेरै फरक परिकल्पना गर्छौँ र खर्च मनलाग्दी गर्छौँ, सान्दर्भिक हुँदैन कतिपय खर्चहरू। बजेटको इतिहास हेर्दै गर्दाखेरि आजभन्दा 451 वर्ष पहिले नेदरल्यान्डबाट यसको अभ्यास सुरु भएको रहेछ, त्यसको 117 वर्षपछि बेलायतले अभ्यास गर्न थाल्यो। र विश्व जगतमा बजेटको अभ्यास सुरु भएको लगभग 379 वर्षपछि आजभन्दा 72 वर्ष पहिला सन् 1951 अर्थात् विक्रम सम्वत 2008 सालमा हाम्रो देशमा यसको अभ्यास सुरु भयो। तर अहिले पनि बजेट निर्माणको प्रक्रियाहरू हेर्दै गर्दा, त्यसको सोच हेर्दै गर्दा हामी त्यही 451 वर्ष पहिलामै छौँ कि जस्तो लाग्छ। हामी एउटा साइन्टिफिक रूपमा यसलाई तयार गर्न सकिरहेको छैनौँ, कति कुराहरू जटिल बनाइरहेका छौँ। र अर्को सैद्धान्तिक रूपमा हेर्ने हो भने, राजनीतिक एउटा इमान्दारितापूर्वक हेर्ने हो भने त मैले बनाएको बजेट असफल भयो भने मैले राजनीतिक रूपमा माफी पनि माग्नुपर्ने हो नि। तर यो देशमा आफूले बनाएको बजेट असफल वा त्यसको क्यालकुलेसन मिलेन भने चाहिँ कसैले कहिले माफी मागेको सुनिँदैन, म गलत भएँ भनेर म सुध्रिनुपर्छ भनेर कसैले त्यो स्वीकार गरेको पाइँदैन। अर्को कुरा, बजेट सरकार वा त्यसमा सहभागी राजनीतिक दलले ल्याउने होइन, त्यसको नेताले ल्याउने होइन, त्यो मुगुको किसान वा मोहत्तरीमा पान पसल थापिराखेको नागरिकले पनि बजेटमा कन्ट्रिब्युट गरिरहेको हुन्छ। त्यो कुरा हामी कहिले पनि उहाँहरूलाई जानकारी गराइरहेको छैनौँ कि बजेट तपाईँहरूले तिरेको करबाट बन्दैछ है भनेर, वा त्यही गरिबको अनुहार देखाएर मागिएको ऋणबाट बन्छ, त्यो सरकार सञ्चालन गर्ने राजनीतिक दलले लिएर आउने रकमबाट त होइन नि। त्यसैले गर्दा उहाँहरूको त्यो अपनत्व छ। पहिला हाम्रो गाउँतिर भन्थ्यो कि बजेट राजाको घरबाट पठाइदिन्छ अरे, अहिले प्रधानमन्त्रीको घरबाट हो कि भन्ने जस्तो हामीले व्यवहार देखाइरहेको छौँ, त्यो पनि होइन। बजेट त्यो नागरिकको अनुहार देखाएर मागिएको ऋण र त्यो नागरिकले तिरेको कर, नुन तेल मट्टी तेल आलु प्याज सबै किन्दाखेरि तिरेको करबाट बजेट बन्छ। त्यसैले त्यो अनरसिप उहाँहरूलाई लिन दिउँ, र उहाँहरूले अनरसिप लिँदै गर्दाखेरि त्यो अझै प्रगाढ हुन्छ, अझै हाम्रै प्रक्रियाहरू अझै सबल हुँदै जान्छ। त्यसको सैद्धान्तिक कुराहरू छ। यसपटकको बजेटमा केही राम्रो पक्षहरू पनि छन्, जस्तै एफडिआईको ब्राकेटको कुराहरू गर्ने हो भने, जस्तै आइटीको कम्पनीले इन्टरनेसनल ब्रान्च खोल्न पाउने त्यो कुराहरू। तर सैद्धान्तिक रूपमा हामीले यसो फ्युचर दुई किसिमको हुन्छ भन्छ, एउटा चाहिँ इन्टेन्डेड फ्युचर, एउटा डिफल्ट फ्युचर। हामीले आज राति खाना खाए पनि नखाए पनि भोलि बिहान चाहिँ हुन्छ, सूर्य उदय हुन्छ, तर हामी के खाएर सुत्न चाहन्छौँ भन्ने हाम्रो इन्टेन्सन हो त्यो। त्यसैले गर्दाखेरि बजेट डिफल्ट फ्युचर जस्तो भइराखेको देखिन्छ। जस्तै आजभन्दा 10 वर्षपछि बङ्गलादेशको इकोनोमी चाहिँ विश्वको 25 ठुलो इकोनोमी बन्ने चाहना राखेको छन्, त्यो अनुसार रणनीतिमा काम गरिरहेको छ। आइटी, एग्रिकल्चर
गार्मेन्ट इन्डस्ट्री योहरूलाई फोकस इन्डस्ट्री बनाएको छ, जसलाई पोलिटिकली डिस्टर्ब पनि नगर्ने भन्ने एउटा कमन अन्डरस्ट्यान्डिङ छ। हाम्रो अन्डरस्ट्यान्डिङ के छ त, हामी के काम गर्दैछौँ त्यसमा? इन्डियाले आजभन्दा लगभग 30 वर्ष अगाडि त्यो यात्रा सुरु गर्यो र अहिले यो वर्ष सबैभन्दा धेरै प्रक्षेपित हाम्रो प्रोजेक्टेड जिडिपी ग्रोथमा इन्डिया नम्बर 1 छ 5.9%, चाइना 5.2%, इन्डोनेसिया 5%। तर त्यो फाउन्डेसन बनाउनलाई गरेको कामहरू छ नि, हामी के फाउन्डेसन बनाउँदैछौँ? हामी हाइड्रोलाई सोच्दैछौँ भने फेरि त्यो डिफल्ट फ्युचर हो, किनकि इन्डियाले उसले साइन गरेको छ ग्लोबल ट्रिटी कि 2030 क्लिन इनर्जी कन्भर्जन गरेर 5,12,000 मेगावाट इन्डियालाई चाहिएको छ, त्यसमध्ये हामीसँग 10,000 मेगावाट किन्दैछ। यसलाई हामी चाहिँ हाम्रो स्ट्राटेजिक बेनिफिट र एडभान्टेज नसोचौँ, यो डिफल्ट फ्युचर हो। हामीलाई यो बाहेकको अर्को सेक्टर चाहिन्छ, जस्तै एग्रिकल्चर हुनसक्छ कि टुरिज्म हुनसक्छ कि, टुरिज्म सोच्छौँ, बल्ल तल्ल टङ्ग्रिँदैछ, हाम्रो कोभिडभन्दा अगाडिको अवस्थामा पुग्न लागेछ, तर 2% लग्जरी कर राखिदिएको छौँ। हामीले स्टार्टअप भन्छौँ, स्टार्टअप फन्ड 5 वर्षदेखि राखिरहेका छौँ, तर स्टार्टअप कसलाई भन्ने पोलिसी छैन। स्टार्टअप पोलिसी जबसम्म छैन, हामीले स्टार्टअप फन्ड चाहिँ कसलाई दिँदैछौँ, कार्यकर्तालाई कि कसलाई? स्टार्टअपले त नपाउने भयो त्यो। त्यसैले गर्दा पोलिसी प्रिपेरेसनहरू र फन्डामेन्टल प्रिपेरेसनहरू कतिवटा कमजोर देखिन्छ, त्यसमा पनि काम गर्न आवश्यक छ। जस्तै अब आत्मनिर्भर हुने इकोनोमी सोचिराखेको हो भने कुखुराको मासुमा हामी आत्मनिर्भर हुँदैछौँ, भइसक्यौँ, तर आयात गरिने अन्तशुल्क 10% हटाएर फ्रोजनमा 13% भ्याट थप्दैछौँ, त्यो केमा आत्मनिर्भर? त्यसरी त हुँदैनौँ हामी, त्यो आशय त्यो देखिँदैन, राम्रो इन्टेन्सन देखिँदैन। त्यसरी नै हामीले सेक्योर सेक्टर कसलाई राख्दैछौँ र सन् 2030 हामी कुन सेक्टरमा कसरी बिल्ड हुन्छौँ भन्ने कुरा, हाम्रो स्ट्राटेजिक गाइडलाइन्स के हो? हेर्नुहोस्, आजकल च्याट जिडिपीको जमानामा योजना त जसले पनि बनाउन सक्छ, हामीलाई रणनीति चाहिएको छ, योजना होइन। योजना पर्याप्त छ हामीसँग, तर रणनीति नबनाएसम्म हामी यस्तो बजेटहरू, यो एउटा कर्मकाण्डी तदर्थवाद भन्छौँ नि हामी, एडक्निजम, त्यो तदर्थवादको कर्मकाण्डी मात्र हुने हो कि भन्ने देखिन्छ। र स्ट्राटेजिकली सत्तापक्षका माननीय सांसदहरूले स्ट्राटेजिकली यो कुरालाई होइन, तिमी विपक्षीको तर्क मात्र गर्दैछौ भने म त्यसको तार्किक जवाफ दिन तयार छु। यसमा 2030 यो बजेटले हामीलाई कहाँ पुर्याउँदैछ भन्ने स्ट्राटेजिक जवाफ छैन, त्यसैले गर्दा त्यसमा काम गरौँ। हामी प्रतिस्पर्धी हौँ, यहाँ प्रतिस्पर्धा गर्छौँ होला, तर दुश्मन त होइनौँ नि, त्यसैले गर्दा सहकार्य गर्न सकिन्छ र हामी यसमा तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। धन्यवाद।